काटेर मजाको भयो है पहाडीमा आलु खनेर यस्तो मेरो स्टोरको बिचोक मैले साग रोपेर यस्तो बनाएको छु खाजा बनाइदिए खाजा दिएर पकाउनु पर्यो नि दुई तिनवटा बोट रोप्यो भने हिउँदाभरि तिन चार महिना खानु पर्ने रहेछ साग हेर्नु न त्यसको बाद झन्डै उखालेर खालेको त दुई तिनवटा त रोपेपछि त यत्रो लामो भयो नि हो त्यसको खल्की लाउने भनेको पहेँलै हुँदैन त ढेडो माछा खानु त च्याउ माछा दाल अलिक दाल यसलाई चाखाङ हुन्छ होइन हो कसलाई साकी यहाँ माछा दाला साकी हो दाला सिकिटी हो रायो सागा चायाङ मेरो बुढोले खुङबाटै वासुङ भन्नुको छ वासु आएन भने उनका भिडियोमा राखिदिन्छु माछा मिठो ढेँडो
ढिँडो र माछा मुख्छ भने त यति मुर्को अचार पनि छर्ले दिउँ होइन यहाँ लगाइसक्नु हो रायो साग बारीको मिठो छ चाखाङ मुखबाङ गर्नु त आङ गर्नु त आङ गर्नु खानु न हो त्यसलाई हुन्छ मुखबाङ क्या गरेकोलाई मुखबाङ भन्छ नेपाली खाना राष्ट्रिय खाना यो आइरनयुक्त स्वस्थिलो हेल्दी फुड सब्जी भेराइटी बुढोलाई डल्ले खोर्सानी दिने बुढले शीतल अब ठक्कै यहाँ टिप्ने हो यसरी ठक्कसँगले यो सारा भात खाने हो फेरि म चाहिँ यो पनि ठाउँ खान है दाल माछा साग अनि यो चाहिँ च्याउ